धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल सेनाले राष्ट्रिय सभाले प्रभावकारी भूमिका निर्वाह गर्दै आएको दावी गर्नुभएको छ मंगलबार संसद भवन परिसर बानेश्वरमा सञ्चारकर्मीसँग कुरा गर्दै उहाँले विभिन्न ऐन कानून निर्माणका लागि आएका विधेयकलाई बैठकले अघि बढाइरहेको भन्दै राष्ट्रिय सभाले प्रभावकारी रूपमा नै अघि बढिरहेको बताउनुभयो प्रतिनिधि सभा बैठकसँग कामसँग राष्ट्रिय सभाको कामलाई तुलना गर्न नमिल्ने भन्दै उहाँले दुवै सदन नीति नियम निर्माणको विषयमा सकारात्मक रूपमा अघि बढेको जिकिर गर्नुभयो उहाँले सरकारले विधेयक नल्याएका कारण बैठक एजेन्डा विहीन मात्र देखिएको टिप्पणी गर्नुभयो तिमिल सेनाले काङ्ग्रेसले अवरोध गरेपछि राष्ट्रिय सभाको मङ्गलबारको बैठक स्थगित गर्नु परेको जिकिर गर्नुभयो अब प्रतिपक्षको साथीहरूले आज सदन चल्न सक्दैन भन्नुभयो त्यस कारण उहाँहरू उभिरहनुभयो त्यसो हुँदाखेरि सदन आज छ एजेन्डा प्रभावका राष्ट्रिय सभा र प्रतिनिधि सभा भन्ने नै हुँदैन दुवै ठाउँमा एजेन्डाहरू भनेको विधेयकहरू पास गर्ने हो अब विधेयकहरू दर्ता नभएको हुँदाखेरि अहिले त्यो नभएको हामी समिति बनाउने हाम्रो एजेन्डा हो आज समिति चारवटा समिति छ राष्ट्रिय सभामा अब त्यो समितिहरूको नाम घोषणा गर्ने एजेन्डा थियो प्रतिपक्षको कारण त्यो हुन सकेन त्यस कारण त्यो राष्ट्रिय सभामा मात्रै एजेन्डा अथवा यो प्रभावकारी भएन भन्ने कुरा होइन एकदमै प्रभावकारी चलिया छ तर सरकारबाट आउने विधेयकहरू निर्माणकै क्रममा रहेको हुँदा दर्ता नभएको हुँदा मात्रै अहिले यता काङ्ग्रेसका राष्ट्रिय सभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले भने मङ्गलबारको राष्ट्रिय सभा बैठक सत्तापक्षका कारण अवरुद्ध भएको आरोप लगाउनुभयो आफूहरूले समसामयिक विषयमा धारणा राख्न खोजे पनि सत्तापक्षका सांसदहरूले बोल्नका लागि राख्दै षड्यन्त्रमूलक ढङ्गले बैठक अवरुद्ध गरेको उहाँको भनाइ छ होइन हामीले चाहिँ अहिले जुन समसामयिक विषय छ त्यसको बारेमा आफ्नो कुराहरू राख्नुको लागि कार्य परामर्श समितिमा समय मागेको थियौँ त्यही अनुसार प्रतिपक्षको दलको कोही एकजनालाई बोल्न दिने भन्ने सहमति पनि भएको थियो तर बैठक सुरु हुनुभन्दा हुन नपाउँदै सत्तापक्षले नै अवरोध सिर्जना गर्यो कि संसद चल्नको लागि र उनीहरूले षड्यन्त्रमूलक तर्फबाट तरिकाबाट प्रतिपक्षलाई बोल्न नदिने संसदमा नै प्रतिपक्षलाई बोल्न नदिने किसिमबाट चाहिँ नि उनीहरूले षड्यन्त्रपूर्वक संसद चाहिँ नि बन्द गर्ने कोसिस गरे र हामीले जे कार्य परामर्श समितिमा सहमति भएको थियो त्यही अनुसारको हामीले बोल्न पाउनुपर्छ भनेर हामीले भन्यौँ तर सत्तापक्षले प्रतिपक्षलाई बोल्न नदिने अवरोधभन्दा पहिला त सरकारले कुनै पनि बिल संसदमा ल्याउन सकेको छैन राष्ट्रिय सभामा मात्रै होइन प्रतिनिधि सभामा पनि सरकारले नयाँ बिलहरू कुनै ल्याउन सकेको अवस्था पनि छैन र दोस्रो कुरो समसामयिक विषयमा चाहिँ नि हामीले आफ्नो कुराहरू राख्दै आएका छौँ त्यही राख्ने क्रममा आज पनि हामीले चाहिँ नि प्रतिपक्षको दलको हैसियतले आफ्नो कुराहरू राख्न खोज्दाखेरि सत्तापक्षले अवरोध सिर्जना गर्यो र हाउस बन्द गरायो उहाँले सरकारले अहिले कुनै पनि विधेयक सदनमा ल्याउन नसकेको आरोप पनि लगाउनुभयो राष्ट्रिय सभाको मङ्गलबारको बैठकमा चारवटा विषयगत समितिमा रहने सदस्यहरूको नामावली घोषणा गर्ने कार्यसूची रहेको थियो धरहरा टेलिभिजन हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस् शेयर र लाइक गर्न पनि नबिर्सनुहोस् धरहरा टेलिभिजन धन्यवाद